Subscribe गर्नुहोस् accotutor channel लाई र bell icon click गर्नुहोस् for more educational and informative videos in Nepali. नमस्ते सबैजनालाई accotutor channel मा यहाँहरुलाई स्वागत छ. आजको यस भिडियोमा म तपाईहरुलाई MBA course बारे सम्पूर्ण जानकारी दिन जादैछु. MBA course हाम्रो नेपालमा कुन-कुन university अन्तर्गत पढाइ हुन्छ र यसका कतिवटा कलेजहरु छन्? MBA course पढ्यो भने कति खर्च लाग्छ? र MBA कोर्स पढिसकेपछि तपाई कुन-कुन फिल्डमा स्पेशलाइजेशन प्राप्त गर्न सक्नुहुन्छ आदि इत्यादि जानकारी म तपाईहरुलाई यस भिडियोमा दिनेछु. त्यसैले भिडियो चाहिँ अन्तिम सम्म हेर्नु होला र तपाईले कुनै पनि क्वेरीज भयो भने त्यो चाहिँ कमेन्ट गर्नु होला. हामी सक्दो छिटो भन्दा छिटो तपाईको क्वेरीज चाहिँ सोल्भ गर्न प्रयास गर्छौं. अब यस भिडियोको सुरुवात गरौं. MBA को फुल नेम चाहिँ मास्टर इन बिजनेस एडमिनिस्ट्रेशन हो र यो एउटा म्यानेजमेन्ट कोर्स हो. यो कोर्स चाहिँ संसार भरि नै पपुलर छ. धेरै जसो विद्यार्थीले आफ्नो ब्याचलर सकाइसकेपछि MBA तिर लाग्छन्. MBA कोर्सको ड्युरेसन चाहिँ 2 वर्ष हो र यसमा 4 वटा सेमेस्टर हुन्छ र हाम्रो नेपालमा यो कोर्स चाहिँ 4 वटा युनिभर्सिटीमा पढाइ हुन्छ. त्रिभुवन विश्वविद्यालय, काठमाडौँ युनिभर्सिटी र अर्को चाहिँ पोखरा युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटी, यो 4 वटामा पढाइ हुन्छ र साथै फरेन युनिभर्सिटीहरुमा पनि पढाइ हुन्छ. जुन चाहिँ फरेन युनिभर्सिटीबाट मान्यता प्राप्त भएका हाम्रो नेपालमा केही कलेजहरू छन् त्यसमा चाहिँ पढाइ हुन्छ यो कोर्स. MBA कोर्स पढ्नको लागि तपाईले जीमा टेस्ट दिनुपर्छ र MBA कोर्समा भर्ना चाहिँ वर्षमा दुईचोटी लिइन्छ, एउटा स्प्रिङ इन्टेक भनेर र अर्को चाहिँ फल इन्टेक भनेर. वर्षमा दुईचोटी MBA कोर्समा विद्यार्थीले भर्ना लिइन्छ. MBA कोर्समा स्कलरशिप पनि अवेलेबल छ र यो चाहिँ हरेक युनिभर्सिटीको आफ्नो रुल्स अनुसार चाहिँ स्कलरशिप चाहिँ वितरण गरिन्छ. MBA कोर्समा लाग्ने खर्च 5 लाख देखि 8 लाख सम्म जान्छ र यो चाहिँ कलेज पछि फरक हुन सक्छ. यही तपाईले काठमाडौँ युनिभर्सिटी अथवा त्रिभुवन युनिभर्सिटीमा पढ्नु भयो भने अराउन्ड 6 लाख लाग्छ. त्यस्तै पोखरा युनिभर्सिटीतिर जानुभयो भने 7 लाख देखि 8 लाख सम्म लाग्न सक्छ. र अर्को सबैभन्दा ठूलो जिज्ञासा चाहिँ यो MBA कोर्स चाहिँ कुन स्ट्रीमका विद्यार्थीले पढ्न पाउँछन्? MBA कोर्स चाहिँ जुनसुकै स्ट्रीमका विद्यार्थीले पढ्न पाउँछन्. तपाईले चाहिँ ब्याचलर डिग्री चाहिँ कम्प्लिट गरेको हुनुपर्यो. जुन चाहिँ एलिजिबिलिटी छ त्यो चाहिँ मिट गर्नु होला. त्यति मिट गरिसकेपछि तपाई यो MBA कोर्स चाहिँ पढ्न पाउनुहुन्छ. अब MBA कलेजतिर लागौं. हाम्रो नेपालमा 4 वटा युनिभर्सिटी छ जहाँ चाहिँ MBA को पढाइ हुन्छ र साथै फरेन युनिभर्सिटीबाट मान्यता प्राप्त भएको कलेजहरुमा पनि MBA को पढाइ हुन्छ. सबैभन्दा पहिले चाहिँ त्रिभुवन युनिभर्सिटी. त्रिभुवन युनिभर्सिटीबाट मान्यता प्राप्त भएको अहिले एउटा मात्र कलेज छ, त्यो भनेको समटीयू हो, स्कुल अफ म्यानेजमेन्ट त्रिभुवन युनिभर्सिटी भनेर कृतिपुरमा यो चाहिँ कलेज छ. यहाँ चाहिँ MBA को पढाइ हुन्छ. त्यस्तै काठमाडौँ युनिभर्सिटीमा पनि एउटा मात्र छ, कुसुम, त्यो भनेको बालकुमारीमा छ, काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट भनेर त्यहाँ चाहिँ MBA को पढाइ हुन्छ. साथै पोखरा युनिभर्सिटीमा पनि, पोखरा युनिभर्सिटीमा चाहिँ 10 वटा कलेजमा चाहिँ MBA को पढाइ हुन्छ. र चौथो युनिभर्सिटी चाहिँ पूर्वाञ्चल युनिभर्सिटी हो र यसलाई चाहिँ PUSOM भनेर नाम दिइएको छ र यहाँ चाहिँ MBA को पढाइ हुन्छ. पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत 12 वटा कलेज छ जहाँ चाहिँ MBA को पढाइ हुन्छ. र फरेन युनिभर्सिटीबाट मान्यता प्राप्त भएका केही कलेजहरू नेपालमा छन् जहाँ चाहिँ MBA को पढाइ हुन्छ. जस्तै ब्रिटिस कलेज भयो, किङ्स कलेज भयो, प्रेसिडेन्टल बिजनेस स्कुल भयो, यहाँ चाहिँ MBA को पढाइ हुन्छ. सबैभन्दा पहिला त्रिभुवन युनिभर्सिटीको कुरा गरौँ. त्रिभुवन युनिभर्सिटी अन्तर्गत एउटा मात्र कलेज छ, समटीयू, स्कुल अफ म्यानेजमेन्ट एट त्रिभुवन युनिभर्सिटी भनेर छ, जुन चाहिँ कृतिपुरमा छ. र यसको एलिजिबिलिटी के छ भने युमा पढ्नको लागि तपाईँले एटलिस्ट 15 इयर्स अफ फर्मल एजुकेसन कम्प्लिट गरेको हुनुपर्छ. त्यो भनेको 12 इयर्स अफ स्कुलिङ, क्लास 12 पढेको हुनुपर्छ र प्लस 3 इयर्स अफ ब्याचलर डिग्री, 3 वर्ष ब्याचलर डिग्री पनि पढेको हुनुपर्छ. मिनिममा 3 वर्ष, तर अहिले सबै 4 वर्ष भइसक्यो. 3 वर्ष ब्याचलर डिग्री चाहिँ कम्प्लिट गरेको हुनु, विथ मिनिमम CGPA अफ 2.0 अर 45% इन ब्याचलर लेभल फ्रम TU र कमसेकम 45% चाहिँ तपाईँले एग्रिगेटमा ल्याउनु पर्छ ब्याचलर लेभलमा MBA पढ्नको लागि. अर अदर रेकग्नाइज युनिभर्सिटी क्यान एप्लाई, मिन्स यहाँ 2 वटा क्राइटेरिया छ. यदि GPAमा छ भने 2.0 ल्याउनु पर्यो CGPA, अर 45% चाहिँ ब्याचलर लेभलमा ल्याएको हुनु पर्यो यो MBA पढ्नको लागि त्रिभुवन युनिभर्सिटीमा. अल्सो यही तपाईँ चाहिँ HCMको एक्जाम दिनुभएको छ र रिजल्टको लागि कुर्नु भइरहेछ भने तपाईँ पनि एप्लाई गर्न पाउनुहुन्छ. TU-मा पढ्नको लागि तपाईँले इन्ट्रान्स टेस्ट दिनुपर्छ, त्यो भनेको SOMAT भनेर हो, स्कुल अफ म्यानेजमेन्ट एडमिसन टेस्ट हो. र यहाँ चाहिँ 35 वटा सिट हुन्छ, दुवै इन्टेकमा हुन्छ. स्प्रिङ इन्टेक भनेको डिसेम्बर टु जनवरी इन्टेक हो, जनवरीमा हुन्छ, त्यसलाई चाहिँ स्प्रिङ इन्टेक भनिन्छ. र अर्को चाहिँ फल इन्टेक, जुन चाहिँ जुनदेखि जुलाईको बिचमा हुन्छ, त्यसलाई चाहिँ फल इन्टेक भनिन्छ. र यो दुबईमा चाहिँ 35 वटा सिट हुन्छ. र एडमिसन प्रोसिजर यहाँ चाहिँ दिइएको छ. सबैभन्दा पहिले तपाईँले रिटन टेस्ट दिनुपर्छ, त्यो भनेको SOMAT टेस्ट हो. र अर्को चाहिँ ग्रुप डिस्कसन,
सेकेन्ड फेजमा ग्रुप डिस्कसन र इन्डिभिजुअल प्रेजेन्टेसन प्रेजेन्टेसन पनि त्यहाँ दिनुपर्छ तपाईँ र थर्ड वान इज पर्सनल इन्टरभ्यू पर्सनल इन्टरभ्यू दिइसकेपछि मात्र चाहिँ क्यान्डिडेटलाई चाहिँ सेलेक्ट गरिन्छ र सो मेट रिटन टेस्टको फर्मेटमा चाहिँ चारवटा कुरा सोधिन्छ भर्बल एबिलिटी क्वान्टिटेटिभ एबिलिटी एसे राइटिङ र अर्को चाहिँ केस यो चारवटा कुरा चाहिँ सोमेटको रिटन टेस्टमा सोधिन्छ भर्बल र क्वान्टिटेटिभ एबिलिटी भनेको तपाईँको जिमेट फर्मेट भयो त्यो दुईवटा र अर्को एसे राइटिङ र केस स्टडी भनेको त्यो छुट्टै भयो यसमा समावेश गरिएको छ कलेज टाइम भनेको तपाईँको डेमा हुन्छ तपाईँले ट्युमा पढ्नुभयो भने त्यो चाहिँ फुल टाइम एमबिए हुन्छ र स्कलरसिप यहाँ एभाइलेबल छ डिजर्भिङ क्यान्डिडेटलाई चाहिँ स्कलरसिप पनि दिइन्छ टियुले चाहिँ एमबिए 2020 स्प्रिङ इन्टेकको नोटिस निकालेको छ तपाईँ यहाँ नोटिस हेर्न सक्नुहुन्छ र टियुको एमबिए भनेको फुल टाइम एमबिए हो यहाँ चाहिँ मेन्सन गरिएको छ फुल टाइम एमबिए हो दुई वर्षको एमबिए हुन्छ र चारवटा सेमेस्टर हुन्छ र यहाँ चाहिँ सेमिनार हुन्छ प्र्याक्टिकम्स हुन्छ एक्सपिरियन्सियल लर्निङ हुन्छ र रिसर्च प्रोजेक्ट थ्रु चाहिँ पढाइ गराइन्छ त्यस्तै एलिजिबिलिटी यहाँ मेन्सन गरिएको छ मैले अलरेडी तपाईँले भनिसकेँ र स्कलरसिप पनि दिइन्छ डिजर्भिङ क्यान्डिडेटलाई र साथै यहाँ सबभन्दा ध्यान दिने पर्ने कुरा चाहिँ कि डेट्सहरू छ डेटको कुरा गरिएको छ एप्लिकेसनको डेडलाइनको डेट हेर्नु होला टाइमिङ पनि दिएको छ त्यो टाइमभित्र चाहिँ फर्म बुझाउनु होला कृतिपुर गएर र अर्को चाहिँ रिटन इन्ट्रान्स टेस्ट सो म्याट टेस्ट तपाईँले दिनुपर्छ डेट डिसेम्बर 28 हो 11 बजेदेखि हो र अर्को चाहिँ यो टेस्टमा चारवटा कुरा सोधिन्छ भर्बल एबिलिटी क्वान्टिटेटिभ एबिलिटी इस्यु बेस्ड एसे राइटिङ र केस एनालाइसिस यो चारवटा कुरा चाहिँ सोम्याट टेस्टमा सोधिन्छ र त्यस्तै ग्रुप डिस्कसन र इन्डिभिजुअल प्रेजेन्टेसन यो पनि हुन्छ ग्रुप डिस्कसन चाहिँ तपाईँको डिसेम्बर 31 हुने हो जहाँ चाहिँ एउटा टपिक दिइन्छ तपाईँले ग्रुपमा छलफल गर्नुपर्छ र साथै इन्डिभिजुअल प्रेजेन्टेसन इन्डिभिजुअली तपाईँले कुनै पनि टपिकमा प्रेजेन्ट गर्नुपर्छ त्यो भनेको जनवरी 1 हो र एट लास्ट चाहिँ पर्सनल इन्टरभ्यू हो सबभन्दा लास्टमा चाहिँ पर्सनल इन्टरभ्यू राखिएको छ त मात्र टियुमा पढ्ने विद्यार्थीहरूको लिस्ट चाहिँ निकालिन्छ यो पर्सनल इन्टरभ्यू पछि तपाईँले हरेक फेज चाहिँ पास गर्नु पर्यो सबभन्दा पहिला सोमेट पास गर्नु होला त्यसपछि चाहिँ मात्र तपाईँले ग्रुप डिस्कसनमा बोलाइन्छ ग्रुप डिस्कसन पास गरिसकेपछि मात्र तपाईँले इन्डिभिजुअल प्रेजेन्टेसनमा बोलाइन्छ थर्ड स्टेजमा र थर्ड स्टेज पास गरिसकेपछि मात्र तपाईँले पर्सनल इन्टरभ्यूमा बोलाइन्छ र पर्सनल इन्टरभ्यू पास गरिसकेपछि मात्र तपाईँको नाम चाहिँ 35 लिस्टमा हुनेछ यहाँ चारवटा स्टेप छ त्यो तपाईँले पास गर्नुपर्छ टियुमा एमबिए पढ्नको लागि टियुले तिनवटा फिल्डमा एमबिए गराउँछ एउटा चाहिँ नर्मल एमबिए भयो मास्टर इन बिजनेस एडमिनिस्ट्रेसन र साथै अर्को चाहिँ एमबिए इन ग्लोबल लिडरसिप एन्ड म्यानेजमेन्ट र तेस्रो चाहिँ एमबिए इन इन्फर्मेसन टेक्नोलोजी यो तिनवटा फिल्डमा चाहिँ टियुले एमबिए गराउँछ तिनवटा डिफ्रेन्ट चाहिँ प्रोग्राम्सहरू छ टियुबाट र यसको एडमिसन प्रोसेस पनि सेम एज नर्मल एमबिए जस्तै हो दुईवटा इन्टेक हुन्छ र यसमा पढ्नको लागि पनि तपाईँले चाहिँ सोमेट दिनुपर्छ यहाँ तपाईँ एमबिए इन जिएलएम र अर्को एमबिए इन आइटीको नोटिस चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले जुनमा पढ्न मन छ त्यसमा चाहिँ तपाईँ एप्लाई गर्न सक्नुहुन्छ र यहाँ तपाईँ टियुको एमबिएको करिकुलम हेर्न सक्नुहुन्छ चारवटै सेमेस्टरमा पढाइ हुने विषयहरूको नाम चाहिँ यहाँ दिइएको मेन्सन गरिएको छ र साथै त्यसको क्रेडिट आवर पनि दिइएको छ थर्ड सेमेस्टरमा चाहिँ कन्सन्ट्रेसन एरिया कोर्स फर्स्ट र सेकेन्ड र साथै फोर्थ सेमेस्टरमा चाहिँ कन्सन्ट्रेसन एरिया कोर्स थर्ड र फोर्थ र इलेक्टिभ कोर्स भनेर यहाँ मेन्सन गरिएको छ त्यसमा चाहिँ कुन कुन फिल्ड चाहिँ पढ्छ त्यसको बारेमा म तपाईँहरूलाई पछि जानकारी दिनेछु कुनै पनि फिल्डमा स्पेसलाइजेसन प्राप्त गर्नको लागि तपाईँले मास्टर डिग्री गर्नुपर्छ र त्यस्तै म्यानेजमेन्टको फिल्डहरूमा तपाईँले स्पेसलाइजेसन प्राप्त गर्नको लागि तपाईँले चाहिँ एमबिए गर्नुपर्छ अब एमबिए चाहिँ डिफ्रेन्ट फिल्डहरूमा हुन्छ जस्तै टियुले चाहिँ चारवटा कन्सन्ट्रेसन एरिया कोर्स भनेर राखिएको छ सबभन्दा पहिला चाहिँ अन्टरप्रिनरसिप एन्ड इन्टरप्राइज डेभलपमेन्ट र अर्को चाहिँ फाइनेन्स थर्ड वान इज मार्केटिङ र लास्ट वान इज एचआरएम यो चारवटा कन्सन्ट्रेसन एरिया कोर्स छ तपाईँ यो चारवटाबाट कुनै एउटा चुज गरेर त्यसमा चाहिँ स्पेसलाइजेसन प्राप्त गर्न सक्नुहुन्छ र कुनै एउटा चुज गर्नुभयो भने त्योबाट चाहिँ तपाईँले तिनवटा कोर्स चाहिँ चुज गर्नुपर्छ र त्यो तिनवटाको बारेमा चाहिँ पढ्नुपर्छ जसले गर्दा त्यो कोर्सहरूको बारेमा तपाईँले चाहिँ डिप नलेज भयो र यसलाई चाहिँ कन्सन्ट्रेसन एरिया कोर्स भनेर राखिएको छ र अर्को चाहिँ इलेक्टिभ कोर्स हो यहाँ चाहिँ विद्यार्थीको नलेजहरू एक्स्ट्रा इनरिच गर्नको लागि केही कोर्सहरू समावेश गरिएको छ अब तपाईँ यहाँ चाहिँ लिस्ट अफ इलेक्टिभ कोर्सहरू मेन्सन गरिएको छ योबाट आफूले पढ्न चाहेको कोर्स चाहिँ चुज गरेर तपाईँ त्यसमा चाहिँ नलेज गेन गर्न सक्नुहुन्छ यसलाई चाहिँ इलेक्टिभ कोर्समा राखिएको छ र स्पेसलाइजेसन कोर्सहरू युनिभर्सिटी पछि चाहिँ फरक पनि हुनसक्छ तर प्रायः जसो एमबिए गर्ने भनेको यी चारवटा
फिल्डमै हो र अब एमबिए पढाइ हुने दोस्रो युनिभर्सिटी चाहिँ काठमाडौँ युनिभर्सिटी हो र काठमाडौँ युनिभर्सिटी अन्तर्गत एउटा मात्र कलेज छ कुसुम जुन चाहिँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्ट नामले चर्चित छ र यो चाहिँ बालकुमारीमा छ केयुमा एमबिए बोथ नेपाली र नन नेपाली दुवैले पढ्न पाउँछन् र पढ्नको लागि कमसेकम तिन वर्ष ब्याचलर डिग्री पास गरेको हुनु पर्यो र ब्याचलरमा चाहिँ 50% मार्क ल्याएको हुनु पर्यो र साथै यदि तपाईँको मार्क चाहिँ सिजिपिएमा छ भने कमसेकम 2.0 चाहिँ सिजिपिए हुनु पर्यो र यदि तपाईँले फाइनल सेमेस्टरको एक्जाम दिनुभएको छ र रिजल्टको पर्खाइमा हुनुहुन्छ भने तपाईँ चाहिँ केयुमा एमबिएको लागि एप्लाई गर्न पाउनुहुन्छ केयुमा एमबिए पढ्नको लागि तपाईँले चाहिँ क्युमेट दिनुपर्छ क्युमेट भन्नाले काठमाडौँ युनिभर्सिटी म्यानेजमेन्ट एडमिसन टेस्ट हो र केयुमा चाहिँ 35 सिट छ दुबई स्प्रिङ र फल इन्टेक दुबईमा 35 केयुमा एमबिए पढ्नको लागि तपाईँले दुईवटा स्टेप चाहिँ पार गर्नुपर्छ सबभन्दा पहिले चाहिँ क्युमेट टेस्ट दिनु पर्यो र यसमा पास भइसकेपछि मात्र तपाईँले पर्सनल इन्टरभ्यूको लागि बोलाइन्छ र पर्सनल इन्टरभ्यूमा चाहिँ तपाईँलाई एनालाइटिकल राइटिङ पनि त्यहाँ लेख्न लाइन्छ पर्सनल इन्टरभ्यू चाहिँ फेस गरिसकेपछि तपाईँलाई एनालाइटिकल राइटिङ लेख्न दिइन्छ र त्यस यो दुईवटाको बेसिसमा चाहिँ फाइनल लिस्ट चाहिँ निकालिन्छ अब क्युमेटको फर्मेट चाहिँ जिमेट फर्मेट जस्तै हो भर्बल र क्वान्टिटेटिभ एबिलिटी भयो नेगेटिभ मार्किङ पनि छ यहाँ 0.25 मार्क चाहिँ डिडक्ट गरिन्छ एउटा रङ एन्सरको लागि क्यालकुलेटरको युज गर्न पाइँदैन केयुको फी चाहिँ 5.1 लाख हो नेपालीको लागि क्युमेट टेस्ट ड्युरेसन तपाईँको 2 घन्टा 30 मिनटको हुनेछ केयुले चाहिँ एमबिए स्प्रिङ इन्टेक 2020 को लागि नोटिस निकालेको छ र यस नोटिसमा चाहिँ एलिजिबिलिटी र अर्को चाहिँ रिजल्ट कुरेर बसेका विद्यार्थीहरूले पनि भर्न पाउँछन् त्यस्तै इन्फर्मेसनहरू यहाँ मेन्सन गरिएको छ क्युमेटको डेट भयो र अर्को चाहिँ स्कलरसिपको कुरा गरिएको छ आदि इत्यादि कुरा गरिएको छ तपाईँ यो नोटिसमा हेर्न सक्नुहुन्छ र अब तेस्रो युनिभर्सिटी चाहिँ पोखरा युनिभर्सिटी हो र यस युनिभर्सिटी अन्तर्गत 10 कलेजहरू पढ्छन् जहाँ चाहिँ एमबिएको पढाइ हुन्छ र एलिजिबिलिटी भनेको सेम एज टियु जस्तै एलिजिबिलिटी यसको पनि छ 15 चाहिँ फर्मल एजुकेसन कम्प्लिट गरेको हुनु पर्यो अर्को चाहिँ 2.0 चाहिँ सिजिपिए हुनु पर्यो अर्थात् 45% चाहिँ ब्याचलरमा ल्याएको हुनु पर्यो पोखरा युनिभर्सिटीमा पढ्नको लागि एमबिए र यहाँ चाहिँ पोखरा युनिभर्सिटीमा एमबिए पढ्नको लागि तपाईँले चाहिँ पियु म्याट भनेर इन्ट्रान्स टेस्ट दिनुपर्छ पोखरा युनिभर्सिटी म्यानेजमेन्ट एडमिसन टेस्ट हो र यसमा 30-35 सिट हुन्छ दुवै इन्टेकमा डिसेम्बर टु जान भनेको स्प्रिङ इन्टेक भयो र अर्को चाहिँ जुन टु जुलाई भनेको फल इन्टेक भयो र यसको प्रोसिजर चाहिँ 3 छ एडमिसन प्रोसिजर सबभन्दा पहिले चाहिँ रिटेन टेस्ट भयो रिटेन टेस्ट भनेको तपाईँको सिमेट फर्मेट भयो र अर्को दोस्रो चाहिँ पर्सनल इन्टरभ्यू र पर्सनल इन्टरभ्यू पास गरिसकेपछि तपाईँले चाहिँ ग्रुप डिस्कसनको लागि 3 स्टेप तपाईँले पार गर्नुपर्छ पोखरा युनिभर्सिटीले लिने पियु म्याट टेस्टमा चाहिँ तपाईँहरूलाई 4 फिल्डबाट चाहिँ क्वेसन सोधिन्छ भर्बल एबिलिटी इङ्ग्लिस भयो अर्को चाहिँ क्वान्टिटेटिभ एबिलिटी भनेको म्याथ भयो यो दुईवटा चाहिँ जिमेट फर्मेटमा चाहिँ तपाईँलाई क्वेसन सोधिन्छ र अर्को चाहिँ लजिकल रिजनिङ र जनरल नलेज यो 4 फिल्डबाट तपाईँले क्वेसन चाहिँ सोधिन्छ र अर्को कलेज टाइम चाहिँ डे र मर्निङ दुबईमा पाइन्छ स्कलरसिप पनि यहाँ प्रोभाइड गरिन्छ र अर्को फी भनेको 7 एबभ छ र पियु म्याटको फुल मार्क चाहिँ 100 हुन्छ पेइङमा पढ्ने विद्यार्थीहरूको लागि 100 मार्क हुन्छ र स्कलरसिपमा पढ्ने विद्यार्थीहरूको लागि 150 मार्क्स हुन्छ युनिभर्सिटीले एमबिएको लागि निकालेको नोटिस तपाईँ यहाँ हेर्न सक्नुहुन्छ र पोखरा युनिभर्सिटीले डिफ्रेन्ट एमबिए प्रोग्रामहरू रन गर्दैछ जस्तै एमबिए एमबिए इभिनिङ प्रोग्राम एक्जिक्युटिभ एमबिए एमबिए इन फाइनेन्स भनेर डिफ्रेन्ट प्रोग्रामहरू रन गर्दैछ र त्यसको लागि तपाईँहरू एप्लिकेसन दिन सक्नुहुन्छ र एलिजिबिलिटीको कुरा गरिएको छ जुन मैले तपाईँले अलरेडी भनिसकेँ र अर्को एप्लिकेसन प्रोसेसमा यदि तपाईँ पेइङमा पढ्न चाहनुहुन्छ भने जुन कलेजमा पढ्न चाहनुहुन्छ त्यही कलेजमा गएर फर्म बुझाउनु होला अथवा स्कलरसिपमा एमबिए पढ्न चाहनुहुन्छ भने पोखरा कास्कीमा भएको पोखरा युनिभर्सिटीको अफिसियल कलेजमा गएर चाहिँ फर्म बुझाउनु होला र यहाँ छुट्टा छुट्टै एप्लिकेसन चार्जहरू पनि मेन्सन गरिएको छ पेइङको लागि 1600 छ र अर्को चाहिँ स्कलरसिपको लागि चाहिँ 1000 हो र फर्म चाहिँ तपाईँले स्कलरसिपको फर्म चाहिँ पोखरा कास्कीमा बुझाउनु पर्छ दिन कार्यालयमा र दुवैको एक्जाम डेट पनि डिफ्रेन्ट छ पेइङको लागि छुट्टै डेट छ र अर्को चाहिँ स्कलरसिपको लागि पनि छुट्टै डेट छ र यहाँ एक्जाम टाइप र क्वेसन मेन्सन गरिएको छ र ड्युरेसन पनि मेन्सन गरिएको छ जुनमा तपाईँ हेर्न सक्नुहुन्छ पेइङको लागि 100 मार्कको क्वेसन हुन्छ हरेक फिल्डबाट 25-25 क्वेसन सोधिन्छ र 1-1 मार्कको हुन्छ त्यो भनेको पेइङको लागि भयो र अर्को चाहिँ स्कलरसिपको लागि चाहिँ 150 मार्कको एक्जाम हुन्छ
भर्बलबाट 40 मार्कको क्वान्टिटेटिभबाट 40 मार्क लोजिकलबाट 40 मार्क र अर्को जिकेबाट चाहिँ 30 मार्कको क्वेसन सोधिन्छ र ड्युरेसन चाहिँ 3 घन्टा हुन्छ यो भनेको स्कलरसिपको लागि भयो पेइङको लागि 100 मार्कको र स्कलरसिपको लागि चाहिँ 150 मार्कको र यहाँ चाहिँ कलेजहरूको नाम हेर्न सक्नुहुन्छ 10 कलेजहरूमा चाहिँ एमबिए पढाइन्छ अर्को युनिभर्सिटी चाहिँ पूर्वाञ्चल युनिभर्सिटी हो जहाँ चाहिँ एमबिएको पढाइ हुन्छ पूर्वाञ्चल युनिभर्सिटी अन्तर्गत 12 कलेज छन् पूर्वाञ्चल युनिभर्सिटीमा एमबिए पढ्नको लागि एलिजिबिलिटी चाहिँ सेम एज टियु जस्तै हो जसरी टियुमा चाहिँ 15 फर्मल एजुकेसन कम्प्लिट गरेको हुनुपर्छ र अर्को चाहिँ ब्याचलरमा चाहिँ 2 CGPA ल्याउनु पऱ्यो मिनिमममा र अर्को चाहिँ 45% चाहिँ सिक्योर गरेको हुनु पऱ्यो यदि तपाईँको मार्क्स चाहिँ पर्सेन्टेजमा छ भने र जुन विद्यार्थीहरू आफ्नो फाइनल रिजल्ट कुरिरहेका छन् उनीहरूले पनि एप्लाई गर्न पाउँछन् पूर्वाञ्चल युनिभर्सिटीमा एमबिए पढ्नको लागि तपाईँले चाहिँ इन्ट्रान्स टेस्ट लिनुपर्छ जुन चाहिँ पूर्वाञ्चल युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टले लिने गर्छ र त्यस्तै पूर्वाञ्चल युनिभर्सिटीका कलेजहरूमा चाहिँ 30-35 सिट हुन्छ हरेक इन्टेकमा र अर्को चाहिँ एडमिसन प्रोसिजरमा तपाईँले चाहिँ पहिले चाहिँ रिटन टेस्ट दिनुपर्छ जुन चाहिँ जिमेट फर्मेटमा हुन्छ र अर्को चाहिँ पर्सनल इन्टरभ्यू र प्रेजेन्टेसन पनि दिनुपर्छ त्यहाँ पूर्वाञ्चल युनिभर्सिटीले स्कलरसिप पनि प्रोभाइड गर्छ र यसको टेस्ट चाहिँ 90 मिनटको हुन्छ पूर्वाञ्चल युनिभर्सिटीले लिने एमबिएको टेस्ट फर्मेट यहाँ मेन्सन गरिएको छ स्टुडेन्टलाई चाहिँ दुईवटा बेसिसमा चाहिँ इभ्यालुएट गरिन्छ सबभन्दा पहिले चाहिँ रिटन इन्ट्रान्स टेस्ट र अर्को चाहिँ इन्टरभ्यू र एकाडेमिक पर्फर्मेन्सको आधारमा चाहिँ स्टुडेन्टलाई इभ्यालुएट गरिन्छ रिटन टेस्ट चाहिँ 70 मार्कको हुन्छ जसमा इङ्ग्लिस चाहिँ 40 मार्क्स र म्याथ्स चाहिँ 30 मार्कको सोधिन्छ र यो दुवै चाहिँ जिमेट फर्मेटमा हुन्छ र अर्को चाहिँ 10 मार्क चाहिँ तपाईँको ब्याचलरबाट लिइन्छ र तेस्रो चाहिँ जसमा चाहिँ इन्टरभ्यू र प्रेजेन्टेसनबाट चाहिँ 20 मार्क एड हुन्छ र टोटल चाहिँ 100 मार्कको टेस्ट हुन्छ र यो टोटल मार्क आइसकेपछि त्यसको बेसिसमा चाहिँ सेलेक्सन गरिन्छ यहाँ एमबिएका डिफ्रेन्ट प्रोग्रामहरूको नाम मेन्सन गरिएको छ जुन चाहिँ डिफ्रेन्ट युनिभर्सिटीहरूले पढाउँदै आएका छन् यदि तपाईँले एमबिए इभिनिङ प्रोग्राम जोइन गर्नुभयो भने एमबिए कम्प्लिट गर्न तपाईँले 6 महिना एक्स्ट्रा लाग्नेछ र यो प्रोग्राम चाहिँ पोखरा युनिभर्सिटी र अर्को चाहिँ फरेन युनिभर्सिटीहरूमा चाहिँ एभाइलेबल छ र त्यस्तै अर्को प्रोग्राम चाहिँ एक्जिक्युटिभ एमबिए हो एक्जिक्युटिभ एमबिए चाहिँ पोखरा युनिभर्सिटीमा छ र यो प्रोग्राम जोइन गर्न तपाईँले चाहिँ कमसेकम 2 काम गरेको हुनुपर्छ त मात्र तपाईँ यो एक्जिक्युटिभ एमबिए चाहिँ जोइन गर्न पाउनुहुन्छ एट लास्ट आई वान्ट टु थ्याङ्क एभ्री वान फर वाचिङ दिस भिडियो आई होप दिस भिडियो वाज हेल्पफुल फर यु इफ यु हेभन्ट सब्सक्राइब टु आवर च्यानल एट देन प्लिज कन्सिडर सब्सक्राइबिङ अल्सो क्लिक अन बेल आइकन टु नेभर मिस अ न्यू अपडेट फ्रम एकोडिटर